किशोरी शिक्षा को लगी अथवा किशोरी को सैनिटरी पैड पैड को कुरा आयो यो चाहिँ शिक्षा मंत्रालय ने इसको व्यवस्थापन करने र महिला मंत्रालय ने पनि केही केरे सरकारबाट मन्त्रालयबाट र केही चाहिँ केरे इन्टरनेशनल भनौं न अन्तर्राष्ट्रिय संघ संस्थासँग त्यसलाई मिलेर म्युचुअली चाहिँ यसलाई चाहिँ लागू गर्नै पर्छ भनेर स्थानीय तहमा सबै 753 स्थानीय तहमा सर्कुलर गरेको अवस्थाहरू छ तर हाम्रो नेपालको विद्यालयहरूको अवस्था विद्यालयमा भएको शौचालयको अवस्था त्यहाँ भएको धारा अथवा के शौचालय में भएको ट्यूबवेल त्यस्तो पानी को अवस्थाले गर्दाखेरि धेरै टीनएजर किशोरीहरुको त्यो हाइजेनिक अवस्था नै मिसलेसन भएको बेलाको हाइजेनिक अवस्थाहरु सुरक्षित छैन। हामी 753 पालिकामा जुन निर्देशन गरेका छौं सर्कुलर गरेका छौं त्यो लागू हुन सकोस् भनेर भनेका छौं तर पनि हाम्रो इन्फ्रास्ट्रक्चर विभिन्न संरचना अथवा त्यसको प्लेसले गर्दाखेरि त्यो अवस्थाहरु कुनै कुनै ठाउँमा त्यो सम्भावनाहरु त्यसरी देखिरहेको अवस्था छैन र मैले अलिकति या केही कुराहरु भन्नै मन लाग्यो जस्तो केरे या केरे महिला मैत्री बजेट को कुरा पनि महिला मैत्री सँगसँगै यो चाहिँ शिक्षा को सेक्टर भएको हुनाले महिलाहरुलाई चाहिँ उद्यमी शिक्षा भनौँ अथवा साक्षरता शिक्षा भनौँ अथवा प्रौढ शिक्षा भनौँ त्यो कुरा आउँछ भने किशोरीहरुको लागि पनि लैंगिक मैत्री बजेट भनेर त्यसरी राख्न लगाउने भनेर आज महिला मन्त्रालयले हामीले हामीसँग कम्बाइन टाइप हुने मन्त्रालयहरु रिलेटेड हुने मन्त्रालयहरु जस्तो गृह स्वास्थ्य शिक्षा भौतिक र शहरी मन्त्रालयहरुको बीचको त्यहाँ निजामती कर्मचारी आफ्नै सचिव सहसचिव लेभल उपसचिव लेभलको कर्मचारीहरुलाई अध्ययनको लागि त्यो गत वर्षको बजेटको अध्ययनको लागि र यो वर्ष आउने बजेटमा चाहिँ कसरी महिला मैत्री बनाउने अथवा किशोरी मैत्री बनाउने बालबालिका मैत्री बनाउने भनेर त्यो एनालाइसिसको लागि हामी चाहिँ यो आज ट्रेनिङ आयोजना गरेका छ ट्रेनिङ भन्दा खासमा त्यो एनालाइसिस नै हो बजेटको त्यसकारण यो कुराको लागि मलाई लाग्छ सबै मन्त्रालयहरु पनि संवेदनशील भइदियो भने बालबालिकाको लागि अपाङ्गताको लागि पनि हिजो मात्रै अघि नै हामी नाटक हेरिराथ्यौं अपाङ्गता भएको बालबालिकालाई पनि स्पेस दिनुपर्छ राज्यले उनीहरूलाई केही संरक्षण गर्नुपर्छ सामाजिक सुरक्षा भत्ता अथवा शैक्षिक भत्ताको रूपमा छात्रवृत्तिको रूपमा शैक्षिक छात्रवृत्तिको रूपमा जुन व्यवस्था गरेको अवस्थाहरू छ यो पनि लिन सक्नु पर्यो लिन जान्नु पर्यो अथवा यसको विषयमा एडभोकेसी गरिदिनु पर्यो त्यो चाहिँ स्थानीय लेभलमै नागरिक सूचनामा जुन टाँस्ने कुरा हुन्छ त्यो नागरिक सूचनाभित्रै राखेर सबै मन्त्रालयहरू राख्नु पर्यो भन्ने कुराहरूको विषयमा यो पनि हामी गराइरहेछौँ।